हेलो साथीहरु, नमस्ते सबैजनालाई। हजुरहरु सम्पूर्णलाई एनटीआईमा स्वागत छ। आज पनि म नेप्सेको अपडेटका साथमा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आज मैले नेप्सेको टेक्निकल एनालाइसिस डेली, विकली र तपाईको विभिन्न सेक्टरहरुको सेक्टर एनालाइसिस पनि लिएर आएको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नु होला। सबभन्दा पहिला मैले यहाँनिर नेप्सेको चार्ट लगाएको छु डेली टाइम फ्रेमको। तपाईले हेर्न सक्नुहुन्छ। आज तपाईको नेप्से 2.27 अङ्कले घटेको छ हैन। त्यसैगरी पर्सेन्टको हिसाबले हेर्नुहुन्छ भने 0.12% ले घटेर 1889 मा क्लोज भएको छ हैन। खासमा नेप्से विगत लामो समयदेखि तपाईको हेर्नुहुन्छ भने केही दिनदेखि चाहिँ साइडवेजमै छ। धेरै घट्न पनि सकेको छैन, बढ्न पनि सकेको छैन हैन। साइडवेज एरियामा भएको बेला चाहिँ आजको दिनमा के भएको छ भने हिजोको दिनमा अलिकति माथि ओपनिङ भएर एउटा ठुलो बियरिश माराबोजी क्यान्डल बनेको थियो हैन यो एरियामा। आजको दिनमा चाहिँ एउटा रिभर्सल टाइपको ह्यामर टाइपको क्यान्डल बनाएको छ। हामीले यो एरियामा के बुझ्न सक्छौं भनेपछि तपाईले हेर्न सक्नुहुन्छ यसरी निरन्तर घट्यो हैन। यहाँनेर आएर एउटा ठुलो माराबोजी क्यान्डल बनायो अनि त्यसपछि गएर एउटा फेरि एउटा सेलिङ आएको थियो दिनभरि अनि भरे चाहिँ अन्तमा तपाईको के भएको छ रिभर्सल भएको छ। यहाँनेर बाइङ आएको छ। फेरि मार्केट फेरि माराबोजी क्यान्डल बनाएको छ हैन। फेरि एउटा बियरिश माराबोजी बनाएको छ। त्यसपछि फेरि दिनभरि एउटा सेलिङ आएको छ अनि अन्तमा गएर एउटा बाइङ आएको छ भनेपछि हामीले यो एरियालाई के बुझ्न सक्छौं भनेपछि यो एरियामा चाहिँ बाइङको बायरहरुको इन्ट्रेस्ट छ भनेर बुझ्न सक्छौं है। तपाईले यहाँनेर हेर्नुभयो भने यो एरिया जुन मैले बनाएको छु यो एरियामा चाहिँ बाइङ दुई तीन चोटी तपाईले यसरी सिधा तान्नुभयो भने यो एरियामा चाहिँ बायरहरुको इन्ट्रेस्ट छ भनेर बुझ्न सक्छौं। यो एरियामा बायरहरु आइरहेको छ। अब यो एरियामा बायरहरु आए पनि के मार्केट बढेरै जान्छ त भन्ने विषयमा चाहिँ हामीले कुराकानी गर्नेछौं। मार्केट चाहिँ बढेरै जानका लागि ट्रेडिङको लागि अहिले कुनै पनि सिग्नल छैन, कन्फर्म सिग्नल छैन। यदि हामीले चाहिँ ट्रेडिङको लागि नै सर्ट टर्म ट्रेडिङको लागि हेर्ने हो भने मैले हिजो अस्तिको भिडियोमा पनि भनेको छु मिनिमम पनि 2 देखि 3 वटा बियरिश क्यान्डलहरुको हाई चाहिँ टप चाहिँ तपाईको ब्रेक गरेर जानुपर्ने हुन्छ। त्यसको टप भनेको तपाईले यही हेर्न सक्नुहुन्छ। हाम्रो माथिबाट आएको ट्रेन्ड लाइन पनि छ अनि यो बियरिश क्यान्डलहरुको टपहरु पनि तपाईको यो 1900 भन्दा माथिको एरिया भन्दाखेरि तपाईको 1930 भन्दा माथिको एरिया भनेको छु मैले। 1920 भन्दा माथिको तपाईको अहिलेको अब यो टप हेर्नुहुन्छ भने 1920 देखि माथिको एरिया तपाईले लिन सक्नुहुन्छ। यो ट्रेन्ड लाइन भन्दा माथि क्लोज हुनु पर्यो है त। यसरी चाहिँ यो ट्रेन्ड लाइन भन्दा माथि क्लोजिङ भयो भने चाहिँ हामीले ट्रेडिङको लागि पनि सर्ट टर्मको लागि हेर्न सक्छौं। नत्र भने अहिलेलाई चाहिँ सर्ट टर्म ट्रेडिङको लागि कुनै पनि बाइ सिग्नल दिइसकेको छैन। त्यसैगरी हाम्रो सपोर्ट जोन भनेको 1850 को एरियामा यही छ। यदि यो पनि यहाँनेर 2-3 चोटी बाइङ त आएको छ, तर यदि घटेर आउँछ भने यो ब्रेक गरेर आउँछ भने हाम्रो 1850 को एरिया चाहिँ सपोर्टमा छँदै नै छ। भोल्युमको हिसाबले हेर्नुहुन्छ भने मार्केट घटिरहेको छ, भोल्युम पनि एकदम ड्राई हुँदै गएको छ। त्यसमा चाहिँ खासै नेगेटिभ केही पनि छैन, भोल्युम पनि कम आइरहेको छ है त। त्यसैगरी एमएसिडी हेर्नुहुन्छ भने मैले बारम्बार भनिरहेको छु एमएसिडी को बारेमा, धेरै भिडियोमा भनिसकेको छु। अब एमएसिडी बुलिश क्रसओभर पहिले नै आइसकेको छ। हिस्टोग्राम नेगेटिभ एरियामा बिस्तारै घट्दै छ र एमएसिडी लाइनले सिग्नल लाइनलाई टच गर्न खोजिरहेको छ, गरेको छैन। यदि टच गर्न माथि फर्किन्छ भने त्यसमा चाहिँ हामी पोजिटिभ हुन सक्छौं। नेप्सेको बारेमा मैले यति नै भने डेली टाइम फ्रेमको। अब हामी यहाँनेर विकली टाइम फ्रेममा हेर्न सक्छौं। नेप्सेलाई विकली टाइम फ्रेममा हेर्नुहुन्छ भने विगत लामो समयदेखि यसरी रफ्तारमा घटेको थियो। यो करेक्सन हेर्न सक्नुहुन्छ एकदम र्यापिडली घटेको छ। त्यसपछि चाहिँ हाम्रो केही महिनादेखि चाहिँ लगातार साइडवेजमा छ मार्केट हैन। हायर हाईलाई पनि ब्रेक गर्न सकेको छैन र लोलाई पनि ब्रेक गर्न सकेको छैन भने अहिले हामी कुन एरियामा छौं भने लो एरियामा छौं हैन। लोअर एरियामा छौं। यसरी साइडवेज भएको मार्केटमा हामीले के गर्न सक्छौं भने ट्रेडिङ गर्दाखेरि जहिले पनि अलिकति छोटो समयको लागि भन्दा पनि अलिकति लामो समयको लागि तपाईको लो एरियामा किन्ने र हाई रेजिस्टेन्ट एरियामा बेच्ने। जब यो हाई ब्रेक गरेर माथि जान्छ अनि बल्ल चाहिँ त्यसरी चाहिँ हामीले ट्रेडिङ को स्ट्र्याटेजी बनाउन सक्छौं, होल्ड गर्न सक्छौं। तर अहिले चाहिँ के हो भने साइडवेज मार्केटमा जहिले पनि हाई पनि ब्रेक भएको छैन र लो पनि ब्रेक भएको छैन भने अहिले हामी डिमान्ड जोनमा छौं, लो एरियामा छौं। विकली टाइम फ्रेमको चार्ट लगाएर तपाईले यसरी बनाउनुहुन्छ भने हेर्न सक्नुहुन्छ। यहाँनेर चाहिँ होरिजन्टल एउटा होरिजन्टल लाइनमा चाहिँ एउटै एरियामा बसेको छ। यसरी साइडवेज गएको छ भने हामी अहिले लो एरियामा छौं। यो एरियामा तपाईले बाइङ गरेर यो एरियामा चाहिँ सेल गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी बाइङ एरियामा छौं। तपाईले चाहिँ
आफ्नो तरिकाले अलिकति लामो समयलाई सोचेर लगत्तै सर्ट टर्मको लागि भन्दा नि अलिकति केही समयको लागि सोचेर चाहिँ यो एरियामा बाइङ गर्नुभयो भने घाटा हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। त्यसैगरी एमएसिडी हेर्नुहुन्छ भने एमएसिडी पनि अहिले साइडवेज एरियामा छ विकली टाइम फ्रेममा हैन। तपाईको रफ्तारले घट्न पनि सकेको छैन हैन, बढ्न पनि सकेको छैन। यो एरिया भनेको म तपाईलाई उदाहरण देखाउन चाहन्छु। यो एरिया हो हेर्नुस्। तपाईले यो एरियामा यहाँनेरको एरिया तपाईले विचार गर्नुभयो भने यो एरियामा यसरी बियर्स क्रसओभर भएको छ, तर पनि हिस्टोग्राम अलिअलि गर्दै नेगेटिभ एरियाको हिस्टोग्रामहरु पनि घट्दै छ र बुलिश क्रसओभर पनि हुन सकेको छैन यो एरियामा। यो पनि लामो समयको विकली टाइम फ्रेमको एकदमै लामो समय छ। यो तपाईले हेर्न सक्नुहुन्छ जुन देखि लगेर तपाईको यो जुलाई देखि नोभेम्बर सम्मको टाइम छ। यो यति भित्रको टाइम भनेपछि हामी पनि अहिले सेम कुन सिचुएसनमा छौं भने यसरी हेर्न सक्नुहुन्छ बियरिश क्रसओभर भइसकेको छ। हिस्टोग्राम तपाईको नेगेटिभ एरियाबाट पोजिटिभ एरियातिर घट्दै छ हैन, तर बुलिश क्रसओभर आइसकेको छैन। सेम यहाँनेरको र यहाँनेरको एउटै सिचुएसन, हामी यो अवस्थामा छौं। तर यो अवस्थामा तपाईले यदि यसरी तपाईको बुलिश क्रसओभर गरेर माथि मार्केट तेज बढेर गएको छ, हामीले पनि यहाँनेर चाहिँ यही अवस्थामा छौं। तपाईले यो एरियामा साइडवेज एरियामा अहिले एकुमुलेट गर्न सक्नुहुन्छ यो बेलामा चाहिँ है। मैले यति नै भने नेप्सेको बारेमा विकली र डेली टाइम फ्रेमको बारेमा यति नै भने। अब हामी सेक्टर एनालाइसिस गर्ने छौं। सेक्टरहरुमा विभिन्न सेक्टरहरु लिएर आएको छु मैले। सेक्टरमा चाहिँ हामी पहिलो सेक्टर बैंकिङ हेर्छौं। बैंकिङमा चाहिँ तपाईको खासै ट्रेड गर्ने त सिचुएसन छैन। बैंकिङमा तपाईको अहिले सबै शेयरहरु सस्ता आइसकेको छ हैन। त्यो सबै शेयरहरु सस्ता आएको हुनाले तपाईले आफ्नो राम्रो बैंकहरु छानेर एकुमुलेट गरेर एउटा अलिकति लङ टर्मको लागि नै हुन्छ। बैंकिङमा ट्रेड गर्न चाहिँ अवस्था छैन। तर ट्रेडकै लागि सोच्नुहुन्छ भने अहिले एउटा यो झण्डा प्याटर्न फ्ल्याग प्याटर्न जस्तो बनाएको छ यहाँनेर। अहिले तपाईले हेर्न सक्नुहुन्छ विगत यो 10 दिनदेखिको क्यान्डल छ यहाँनेर। 10 दिनको क्यान्डल छ। 10 दिनको क्यान्डलमा यो माथिको ट्रेन्ड लाइन पनि ब्रेक गर्न सकेको छैन र तलको पनि ब्रेक गर्न सकेको छैन। यही एरियामा खेलिरहेको छ। यदि हामीले बैंकिङ बाइ नै गर्ने हो भने चाहिँ हाम्रो यो माथिको जुन यो अप्पर लाइन छ यसलाई ब्रेक गरेर आजको दिनमा चाहिँ एउटा रिभर्सल टाइपको क्यान्डल बनाएको छ, ह्यामर टाइपको क्यान्डल बनाएको छ हेर्न सक्नुहुन्छ। यदि यसको पनि हाई ब्रेक गरेर जान्छ भने हामी बैंकिङमा पनि सजिलै इन्ट्री गर्न सक्छौं। बैंकिङको बारेमा भोल्युम पनि बढिरहेको छ। बैंकिङको बारेमा यति नै भने मैले है। त्यसैगरी फाइनान्समा हेर्न सक्नुहुन्छ। फाइनान्समा चाहिँ अहिले के छ भने लगातार डाउन ट्रेन्ड छ। लोअर लो र लोअर हाई बनाउँदै आएको छ। त्यसैगरी लोअर हाई बनाउने क्रममा चाहिँ अहिले चाहिँ मिडल ब्यान्डमा तपाईको यो प्यारालल च्यानलको मिडल च्यानलमा तपाईको अहिले बसेको छ हैन। क्यान्डलस्टिक प्याटर्न हेर्नुहुन्छ भने त बियरिश नै छ, अझै घटेर आउन सक्ने सम्भावना देखिन्छ। तर मिडल एरियामा बसेको हुनाले चाहिँ हामीले यो एरियामा चाहिँ अहिले तपाईको रिभर्सल आयो भने यो एरियामा आएर कुनै पनि रिभर्सल टाइपको क्यान्डल अथवा संकेत गर्छ भने चाहिँ हाम्रो चाहिँ अप्पर ब्यान्डमा जान सक्ने हुन्छ, सम्भावना हुन्छ भन्ने गरिन्छ हैन। त्यो भएर मिडल एरियामा छ। अहिलेसम्म त कुनै पनि रिभर्सलको संकेत छैन। यदि रिभर्सलको संकेत कुनै क्यान्डलस्टिक बनाउँछ भने हामीले फाइनान्समा पनि इन्ट्री गर्न सक्छौं र अप्पर ब्यान्डको टार्गेट राख्न सक्छौं है। फाइनान्समा यति नै भने मैले। खासै केही पनि छैन। लोअर लो र लोअर हाई छ। डाउन ट्रेन्डमै छ मार्केट चाहिँ। तपाईले आफ्नो विचार गरेर ट्रेड गर्न सक्नुहुन्छ। यदि यो पनि ब्रेक गरेर हायर हाई र हायर लो को श्रृंखला बनाउँछ भने हामीले त्यसपछि ट्रेड त गर्ने नै छौं। फाइनान्स भइसकेपछि त्यसपछि मैले डेभलपमेन्ट बैंक लिएर आएको छु। डेभलपमेन्ट बैंकमा तपाईहरुले के गर्न सक्नुहुन्छ भने डेभलपमेन्ट बैंकमा चाहिँ अहिले एउटा क्यान्डलस्टिक प्याटर्न हेर्नुहुन्छ भने रिभर्सल टाइपको क्यान्डल बनेको छ। तर इन्ट्री गर्ने कि नगर्ने भन्ने बारेमा चाहिँ तपाईले यहाँनेर फिबोनाचीमा गएर रिसेन्टको हाईमा फिबोनाची यसरी रिसेन्टको हाईमा लगाउनु भयो नि रिसेन्टको हाईदेखि यो लोमा लगाउनु होला। यसमा इन्ट्री गर्ने भनेको अहिले सम्म पनि आजको दिनसम्म चाहिँ यसमा चाहिँ इन्ट्री दिएको छैन। किनभने यो रेड जोनमै छ, रेड एरियामै छ हैन। तपाईको भोलिको दिनमा यदि डेभलपमेन्ट बैंक सेक्टरको 3400 अहिले 3463 को एरियामा छ र 70 को एरिया 3475 को एरिया भनेको यो क्यान्डलको हाई गरेर यो ग्रीन जोनमा जब इन्ट्री हुन्छ भने हामीले डेभलपमेन्ट बैंकमा सजिलै इन्ट्री गर्न सक्छौं र टार्गेट तपाईको 0.5 भनेको 3536 देखि लगेर तपाईको 3562 सम्मको एरिया 0.618 को टार्गेट राख्न सक्छौं। फिबोनाचीबाट हेर्नुहुन्छ तपाईको रिसेन्टको हाई देखि लो सम्म लाउनु भयो भने अहिले रेड जोनमै छ। यो रेड जोन भन्दा ग्रीन जोनमा प्रवेश गरेपछि तपाईले चाहिँ डेभलपमेन्ट बैंकमा पनि इन्ट्री गर्न सक्नुहुन्छ है त।
त्यसैगरी म्यानुफ्याक्चरमा मैले हेरेँ, म्यानुफ्याक्चरहरूमा चाहिँ खासमा म्यानुफ्याक्चरमा यस्तो बाइङ सिग्नल कुनै पनि छैन अहिलेसम्म होइन। आज पनि ठुलो बियरिस माराबजु क्यान्डल बनाएको छ, अझै घटेर आउने सम्भावना देखिन्छ। यदि बढेर गयो भने जुन ट्रेडिङको लागि चाहिँ अब घटेर आउँदा तपाईँले किनेर राख्नलाई अलिकति लामो समयलाई राख्नलाई त म्यानुफ्याक्चरहरू घटेरै आएको छ। तपाईँको शिवम पनि घटेको छ होइन, त्यसै गरी एचडिएल पनि घटेको छ। त्यो एरियामा किनेर बस्दाखेरि चाहिँ घाटा हुँदैन अलि लामो समयको लागि हेर्नुहुन्छ भने। तर ट्रेडिङकै लागि हेर्नुहुन्छ भने अहिलेसम्म कुनै सिग्नल छैन। तपाईँको यदि किन्न चाहनुहुन्छ भने यो एरियामा आयो भने तपाईँको म्यानुफ्याक्चरमा इन्ट्री गर्न सक्नुहुन्छ। यदि बढेर गयो जान खोज्छ भने यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर गयो भने चाहिँ म्यानुफ्याक्चरमा नि एउटा इन्ट्री हुनसक्छ। अहिलेलाई चाहिँ म्यानुफ्याक्चरमा मैले इन्ट्री देखेको छैन है, ट्रेडिङको हिसाबले भन्दैछु है त। त्यसै गरी हाइड्रो पावर हेर्नुहुन्छ भने अब ट्रेडिङको लागि त सबैभन्दा उत्कृष्ट सेक्टर नै हो हाइड्रो पावरमा आज हेर्नुहुन्छ भने आज एउटा सानो हेम्बर टाइपको क्यान्डल बनाएको छ होइन। तर के छ भने हाइड्रो पावरमा बाई सिग्नल आउनका लागि चाहिँ तपाईँको अहिले हाइड्रो पावर सेक्टर भनेको 2430 मा क्लोज भएको छ होइन। मैले यसमा बाइङ आउनका लागि यहाँनिर नजिकैको रेजिस्टेन्स छ 2461 को रेजिस्टेन्स छ, 2460 को अहिले 30 मा छ। यदि बढेर तपाईँको यो एरिया ब्रेक गर्छ भने तपाईँको मिनिमम बियरिस क्यान्डल दुईवटा बियरिस क्यान्डलहरूको हाई भनेको छु मैले, मिनिमम दुईवटा बियरिस क्यान्डलहरूको हाई भनेको यही पर्छ 2460 को एरिया पर्छ। र यो ब्रेक गरेर गयो भने हाम्रो सप्लाई जोन भनेको यो माथिको हेर्न सक्नुहुन्छ। यहाँको टार्गेट राखेर तपाईँले यहाँनिर इन्ट्री लिन सक्नुहुन्छ। यदि घटेर आउँछ भने यो एरिया चाहिँ डिमान्ड हुनसक्छ 2396 को एरिया चाहिँ घटेर आउँछ भने त्यो एरियामा इन्ट्री गर्न सक्नुहुन्छ हाइड्रो पावरमा तपाईँको भोलिको आउने दिनको मार्केट हेरेर तपाईँले त्यसरी इन्ट्री लिन सक्नुहुन्छ है त। यति नै भने हाइड्रो पावरको बारेमा पनि। त्यसै गरी नन लाइफ इन्सुरेन्समा के छ भने नन लाइफ इन्सुरेन्स पनि धेरै नै घटेको छ। एउटा स्विङ अस्ति राम्रो स्विङ आएर त्यसपछि लोअर हाई बनाउँदै गएको छ। अहिलेलाई चाहिँ के छ भने नन लाइफमा चाहिँ इन्ट्री छैन। तर तपाईँले हेर्न सक्नुहुन्छ, म यहाँनिर देखाउँछु तपाईँले यो एरियामा चाहिँ एउटा रिभर्सल क्यान्डलको आज क्यान्डल स्टिकमा चाहिँ रिभर्सल क्यान्डलको बनाएको छ होइन, रिभर्सल क्यान्डल बनाएको छ। तर इन्ट्री गर्ने चाहिँ त्यस्तो कुनै पनि सङ्केत छैन। तर भोलिको दिनमा चाहिँ यदि यो ब्रेक गरेर गयो भने लगातार 10 दिन 11 दिनदेखिको क्यान्डलहरू यही एरियामा चाहिँ रेजिस्टेन्स लिएर तल आएको छ होइन, रिजेक्ट गरेको छ, हायर प्राइस रिजेक्ट गरेको छ भने चाहिँ तपाईँले योलाई नै फेरि ब्रेक गरेर गयो भने तपाईँको नन लाइफ इन्सुरेन्सले 8648 को एरिया ब्रेक गरेर जान्छ भने अहिले 590 मा छ, 640 अथवा 48 को ब्रेक गरेर जान्छ भने पनि यो सानो ट्रेन्ड लाइन मैले तानेको छु, यसलाई ब्रेक गर्नु पर्यो तपाईँले इन्ट्रीको लागि। यो पनि हेर्न सक्नुहुन्छ होइन। त्यसै गरी तपाईँले फिबोनाची लगेर रिसेन्टको हाईबाट यसरी फिबोनाची तान्नुहुन्छ भने अहिले रेड जोनमै छ। यदि यो क्यान्डलको हाई ब्रेक गरेर माथि जान्छ भने ग्रिन जोनमा प्रवेश गर्छ, अनि चाहिँ हामीले इन्ट्री गर्न सक्छौँ नन लाइफ इन्सुरेन्समा पनि है त, सेक्टरको हिसाबले भनेको सर्ट टर्मको लागि। नत्र भने अब लङ टर्मको लागि तपाईँहरूले यदि घटेर आउँछ भने त हाम्रो यो एरिया चाहिँ कुर्नै पर्ने हुन्छ, एउटा सपोर्टको स्ट्रङ सपोर्टको एरिया यही हुन्छ है त। नन लाइफको लागि पनि मैले यति नै भने। त्यसै गरी आज रहेको छ लाइफ इन्सुरेन्समा पनि आज एउटा राम्रो हेम्बर क्यान्डल बनाएको छ, यसरी घट्दै आएर हेम्बर क्यान्डल बनाएको छ। तपाईँको इन्ट्रीको लागि भन्नुहुन्छ भने यो हेम्बरको हाई ब्रेक गरेर माथि क्लोजिङ हुन थाल्छ, अथवा मैले के भनेको छु मिनिमम दुईवटा बियरिस क्यान्डलको हाई भनेको छु है। अब यो एरियामा दुईवटा बियरिस क्यान्डलको हाई भनेको यो एरिया हो होइन, तपाईँको यो क्यान्डलको हाई हो। यो क्यान्डलको हाई भन्दा माथि क्लोजिङ हुन सक्ने छ भने हामीले त्यो बेलामा इन्ट्री गर्न सक्छौँ। यो क्यान्डलको हाईको माथिको क्लोजिङ हुनु भनेको माथिकोबाट आएको ट्रेन्ड लाइनको क्लोजिङ हो होइन, ब्रेकआउट हो। त्यो भएर हामीले यो ट्रेन्ड लाइन पनि तानेर तपाईँहरूले यसरी इन्ट्री गर्न सक्नुहुन्छ भने मिनिमम दुईवटा बियरिस क्यान्डलको हाई भनेको यो एरियाबाट माथि तपाईँले 9400 को एरियामा भन्दा माथि क्लोजिङ हुन थाल्छ भने 9495 को एरिया भन्दा माथि क्लोजिङ हुन थाल्छ भने तपाईँले लाइफ इन्सुरेन्समा पनि तपाईँको इन्ट्री गर्न सक्नुहुन्छ होइन आगामी दिनमा। र घटेर आउँछ भने हाम्रो सपोर्टको एरिया भनेको तपाईँको यो एरिया हुन्छ, तपाईँको 9240 को एरिया हुन्छ। त्यो एरियामा तपाईँहरूले कुर्न सक्नुहुन्छ है त। मैले सबै सेक्टरहरूको एनालाइसिस गरिसकेँ। तपाईँको नेप्सेमा पनि यो विक सकिएको छ होइन,
अब आगामी विक कस्तो हुन्छ हामीले हेर्नुपर्ने हुन्छ। मैले अलिकति लामो समयको लागि तपाईँले भनि नै सकेँ, विकली टाइम फ्रेममा चाहिँ नेप्सेमा अहिले सर्ट टर्मको लागि कुनै पनि सङ्केत नभए पनि तर डिमान्ड जोनमा छ, डिमान्ड जोनमा भएको बेला हामीले चाहिँ अलिअलि गर्दै बाई गऱ्यौँ भने एउटा राम्रो प्रफिट हुने सम्भावना हुन्छ। हस्त साथीहरू, आजले यति नै भने मैले। अब च्यानल हाम्रो नयाँ छ, तपाईँहरूले सब्सक्राइब गर्दै जानु होला हैन। त्यसै गरी लाइक गर्नु होला भिडियोलाई। केही गल्ती कमजोरी छ भने तपाईँहरूले कमेन्टमा भन्न सक्नुहुन्छ, म आगामी दिनमा त्यसलाई सुधारेर अगाडि जाने कोसिस गर्नेछु है त। हस्त, धन्यवाद।